काम गर्न सरकारलाई थुप्रै चुनौती रहेको नेकपाका अध्यक्ष दाहालको भनाई सरकारको साना गल्तीलाई पनि अतिरञ्जित गर्ने काम भएको आरोप चाडपर्वको मुखमा बजारमा हुने अनियमितता र कालो बजारी रोक्न सरकारले मुलुकका विभिन्न चौविस स्थानमा अनुगमन कार्यालय थप्दै उपभोक्ताले सिधै उजुरी दिन सक्ने बाँकेको राप्ती सोनारी गाउँपालिकामा माइक्रो बस र ट्रक ठोप्किँदा छजनाको मृत्यु अठारजना घाइते ब्रेक्जिट सम्झौतामा दुवै पक्षीय सहमति नजिक पुगेको युरोपेली परिषदको दावी अर्को महिनासम्म ब्रेक्जिट सम्झौताले ठोस आकार लिने र नेपाल बंगबन्धु गोल्ड कपको समूह चरणबाटै बाहिरियो प्यालेस्टाइनसँग एक शून्यले पराजित विस्तारमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सरकारलाई प्रभावकारी तवरले काम गर्न थुप्रै चुनौती रहेको बताउनु भएको छ गोर्खामा आज आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले सरकारलाई राम्रोसँग काम गर्न नदिन साना गल्तीलाई पनि अतिरञ्जित गरेको आरोप लगाउनुभयो पार्टी र सरकारबीच षड्यन्त्र भइरहेकाले काम गर्न चुनौती रहेको उहाँको भनाइ थियो परिवर्तनका पक्षधरलाई शासन सत्ता चलाउने अनुभव नहुँदा अरूले चलखेल गर्ने गरेको अध्यक्ष दाहालको भनाइ थियो महिला हिंसा महँगी भ्रष्टाचार नियन्त्रणका कुरो भए पनि काम नभएको जनगुनासो पार्टी लिडरसिपले बुझेको दाहालको भनाइ थियो उहाँले कार्यकर्ता प्रशिक्षणमा अहिलेको परिवर्तन नेपाल कम्युनिस्ट पार्टीको एकता र नेतृत्वको भरोसा तोड्न अनेकौं प्रयास भइरहेको बताउनुभयो कम्युनिष्ट एकतापछि परिवर्तनको आशा र अपेक्षा जनतामा रहेको भन्दै उहाँले एकता सुदृढ गरी जिम्मेवारीपूर्वक पूरा गर्ने बताउनुभयो चाडपर्वको मौसममा बजारमा हुने अनियमितता र कालो बजारी नियन्त्रण गर्न सरकारले थप चौबिस स्थानमा अनुगमन कार्यालय राख्दैछ चाडपर्वका समयमा हुने अभाव मूल्यवृद्धि तथा गुणस्तरको अनुगमन र निगरानीका लागि अनुगमन कार्यालय स्थापना गर्न लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले जानकारी दिनुभयो उपभोक्ताले बजारमा आफू ठगिएको महसुस भए नजिकका कार्यालयमा गएर सिधै उजुरी दिन सक्ने गरी कार्यविधि बनाइएको कर्णको भनाइ छ मानव स्वास्थ्यसँग प्रत्यक्ष जोडिएका खाद्यान्नको गुणस्तर मापन र अनियमितता गर्नेलाई स्थलगत कारवाही गर्ने गरी अधिकार दिइएको छ केन्द्र र प्रदेश स्तरीय सँगै मुलुकका विभिन्न चौबिस स्थानमा कार्यालय खोल्ने विभागको तयारी छ बजार अनुगमन प्रभावकारी बन्न नसकेको आलोचना खेप्दै आएका नियामककारी निकायले दसैँ नजिकीय सँगै अनुगमन कार्य भने बढेको दावी गरेका छन् यसैबीच उद्योग उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव एवं प्रवक्ता नवराज ढकालले गल्ती र नियम विपरीतका गतिविधि भए तत्काल कार्यवाही गर्ने अधिकार सहित टोलीलाई अनुगमनमा पठाइएको बताउनु भएको छ विशेष गरी खाद्य वस्तु लत्ता कपडा जस्ता वस्तुको व्यापार लक्षित अनुगमनमा खटिएका टोलीलाई स्थलगत अनुगमनको अधिकार दिइएको बताउनुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यालयलाई प्रयोगत्मक र व्यावहारिक शिक्षा दिनुपर्ने बताउनु भएको छ चा। पूर्वाञ्चल विश्वविद्यालयको उनातिसौँ साधारण सभालाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले देशको आवश्यकता अब विद्यालयमा दिइने औपचारिक शिक्षाले मात्र पुरा नगर्ने भएकाले व्यावहारिक शिक्षा दिनुपर्ने बताउनु भएको हो कक्षा कोठाको पढाइबाट मात्र मुलुकका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन नहुने उहाँले बताउनु भयो प्रधानमन्त्री ओलीले शिक्षालाई आजको विज्ञान र प्रविधिलाई समेत उपयोग गरेर अघि बढ्नुपर्ने बताउनु भए यस वर्षदेखि सुरु गरिएको निरक्षरता विरुद्धको महाअभियानले आगामी वर्ष सबै बालबालिकालाई विद्यालयमा ल्याउने प्रधानमन्त्री ओलीले दावी गर्नुभयो प्रधानमन्त्री ओलीले विश्वविद्यालय अब विशिष्ट हुनुपर्ने बताउनु भए विश्वविद्यालयमा आपसी समन्वय नहुँदा कतिपय ठाउँमा आवश्यकताभन्दा बढी कलेजले सम्बन्धन पाएको उहाँले बताउनुभयो सभामुख कृष्ण बहादुर महराले भ्रष्टाचार मुद्दा लागेका सांसद हरिनारायण रौनियार स्वत निलम्बनमा परेको बताउनु भएको छ संसदीय मामिला पत्रकार समाजले आयोजना गरेको कार्यक्रममा सभामुख महराले मुद्दा दायर भएको पत्र संसद सचिवालयमा आइसकेको भयो भ्रष्टाचार निवारण ऐन अनुसार रौनियर स्वतः निलम्बित भइसकेको सभामुख महराको भनाइ छ प्राविधिकको मिलेमतोमा अनियमितता गरी बवै पुल निर्माण गरेको आरोपमा सांसद रौनियार सहित बाह्रजना विरुद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगले शुक्रबार विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो पप्पु कन्स्ट्रक्सनले बर्दिया सदरमुकाम गुलेरिया र बर्दिया नगरपालिका जोड्ने जब्दीघाट स्थित बवै नदीमा निर्माण गरेको पुल गुणस्तरहीन भएका कारण उद्घाटन नहुँदै भत्किएको थियो बाँकेको मुगुवा खोला नजिक आज बिहान भएको सवारी दुर्घटनामा परि मृत्यु भएका मध्ये पाँचजनाको शनाखत भएको छ मृतक एकजना महिलाको शनाखत हुन बाँकी छ मृत्यु हुनेमा दाङ तुलसीपुरका बत्तीस वर्षीय तुलसी रावत छब्बिस वर्षीय बसन्ती पौडेल सोही ठाउँका सवारी चालक तेत्तिस वर्षीय सुगमे चौधरी दाङ तुलसीपुर पाँचका पचास वर्षीय नारायणी शिरिष र सल्यान शारदा नगरपालिका पाँचका द्रोण बुढाटोकीको शनाखत भएको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी प्रमुख डिएसपी रमेश बहादुर सिंहले जानकारी दिनुभयो घाइते अठार जनाको नेपालगञ्ज र कोहलपुरमा उपचार भइरहेको छ सडकमा पहिले नै पल्टिएको ट्रकलाई दाङको तुलसीपुरबाट तीव्र गतिमा नेपालगञ्ज गइरहेको रा एक ख सोह्र बैसठी नम्बरको हायसले ओभरटेक गर्ने क्रममा लु एक खत सात दुई नौ नम्बरको ट्रकसँग ठोकिँदा दुर्घटना भएको हो राप्ती सोनारी गाउँपालिका नौ मुगुवा खोला नजिकै भएको दुर्घटनामा हायस चालकको लापरवाही देखिएको प्रहरीले जनाएको छ ठेकेदारले ढिला ढिला सुस्ती र गुणस्तरमा लापरवाही गर्ने क्रम नरोकिएपछि धनकुटाका स्थानीय तहले विकास निर्माणका काममा उपभोक्ता समितिलाई अघि सारेका छन् उपभोक्ता समितिलाई अघि सारिएसँगै लामो समयदेखि रोकिएको सडकखण्डको काम धमाधम हुन थालेको छ थ विवरणसहित धनकुटा सहकर्मी विनोद घिमिरे धनकुटाको लेगुवा धर्मोदय मन्दिर जोड्ने तेह्र किलोमिटर सडक निर्माणमा अहिले उपभोक्तालाई सहभागी गराइएको छ चार पटक म्याद थप्दा समेत ठेकेदार कम्पनी वाइपी निर्माण सेवाले पच्चिस प्रतिशत पनि काम नसकी अलपत्र छाडेपछि महालक्ष्मी नगरपालिकाले उपभोक्ता समिति गठन गरेर काम अघि बढाएको हो ठेकेदार कम्पनीको लापरवाहीकी कारण दारे गौडा मार्ग कटहरे सडक आयोजना पनि सुस्त थियो ठेकेदारमा काम जिम्मा लिने तर गुणस्तर र समय ख्याल नगर्ने प्रवृत्ति बढेपछि सडक निर्माणको जिम्मा उपभोक्ताले लिन थालेका हुन् महालक्ष्मी दुई धनकुटाका ध्रुवराज राजी कृषि बनिँदाखेरि चार हजार उपभोक्ताहरू चाहिँ लाभान्वित हुन्छन् यहाँका जनताको जीवन स्तर उक्सिन्छ र यातायात सहज पहुँच हुन्छ उपभोक्ता समिति मार्फत छथर जोरपाटीको केन्द्रदेखि काजीमान जोड्ने नौ किलोमिटर कोशी राजमार्गको गोठीटार बाखोर द भूमि गाउँपालिका जोड्ने बाह्र किलोमिटर तथा महालक्ष्मी नगरपालिका केन्द्र जोड्ने एकतिस किलोमिटर सडकमा माटो कटिङ रिटेनिङ वाल कजवे कलभट र ग्राभेलको काम गरिएको छ महालक्ष्मी नगरपालिका धनकुटाका प्रमुख परशुराम नेपाल हिजो ठेकामा लागेका ला बाटाहरू अहिलेसम्म बन्न नसकेको र उपभोक्ताहरूले तिन महिनामा दुई महिना अवधि भित्रमा बाटाहरू चाहिँ सम्पन्न गर्नुभएको हुनाले उपभोक्ताहरू पनि एकदम सन्तुष्टि हुनुहुन्छ भनेको लाभग्राहीहरू पनि सन्तुष्टि हुनुहुन्छ हामी सन्तुष्टि उपभोक्ता समितिले जिम्मा लिएको काम तदारुकताका साथ सम्पन्न गर्नु सकारात्मक हो तर गुणस्तरमा ठेकेदारले जस्तै लापरवाही गर्न नदिन भने प्रभावकारी अनुगमन आवश्यक छ रेडियो कान्तिपुरका लागि विनोद घिमिरे धनकुटा काठमाडौँ उपत्यकामा सञ्चालनमा रहेका सम्पूर्ण माइक्रो बस चालक तथा सहचालकले आगामी मङ्सिर एक गतेदेखि अनिवार्य रूपमा पोसाक पर्ने भएको छ महानगरीय ट्राफिक प्रहरी महाशाखा र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको बैठकले माइक्रो चालक र सहचालकले मङ्सिर एक गतेदेखि फ्लोरसेन्ट ज्याकेट लगाउनुपर्ने निर्णय गरेको हो चालकले अब सुन्तला रङ र सहचालकले हरियो रङको ज्याकेट लगाउनुपर्ने महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ महाशाखाकै पहलमा उपत्यकामा सञ्चालित ट्याक्सी चालकलाई फ्लोरोसेन्ट ज्याकेट अनिवार्य गरिएको हो ज्याकेटले माइक्रोबस चालकको पहिचान हुने रातिको समयमा चम्किलो देखिने र सेवाग्राहीलाई गुनासो भए उजुरी गर्न सजिलो हुने महाशाखाले जनाएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग राष्ट्रिय परीक्षा बोर्डले कक्षा एघारको परीक्षाफल सार्वजनिक गरेको छ बोर्डका अनुसार ग्रेडिङ प्रणालीमा नियमिततर्फ तिन लाख बत्तीस हजार आठ सय एकानब्बेजना आंशिक तर्फ एक लाख छ उना पचास र अङ्क प्रणालीतर्फ उना चालिस हजार पाँच सय पाँचजना विद्यार्थी सहभागी थिए नियमिततर्फ एक हजार एक सय पैँतालिस विद्यार्थीले तीन दशमलव छ एकदेखि चार जिपिए ल्याएका छन् तीन दशमलव दुई एकदेखि दशमलव छ शून्य जिपिए ल्याउने आठ हजार नौ सय छन् त्यस्तै जिपिए दुई दशमलव आठ एकदेखि जिपिए दशमलव दुई शून्य ल्याउने चौबिस हजार पाँच सय पन्ध्र विद्यार्थी छन् अडचालिस हजार सात सय बत्तीसजनाले दुई दशमलव चार एकदेखि दुई दशमलव आठ शून्य जिपिए प्राप्त गरेका छन् दुई शून्य दुई दशमलव शून्य एकदेखि दुई दशमलव चार शून्य जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या छयासी हजार सात सय सत्तरी रहेको छ बयानब्बे हजार पाँच सय तिरानब्बे विद्यार्थीले एक दशमलव छ एकदेखि दुई जिपिए ल्याएका छन् एक दशमलव दुई एकदेखि एक दशमलव छ शून्य जिपिए ल्याउने एकचालिस हजार चार सय छजना र शून्य दशमलव आठ एकदेखि एक दशमलव दुई शून्य जिपिए प्राप्त गर्ने विद्यार्थीको सङ्ख्या आठ हजार एक सय सत्ताइस रहेको छ शून्यदेखि शून्य दशमलव आठ शून्य जिपिए ल्याउने बिस हजार छ सय पचासी विद्यार्थी छन् आंशिकको अङ्क पद्धतितर्फ अडतिस दशमलव आठ एक प्रतिशत विद्यार्थी उत्तीर्ण भएका छन् परीक्षा गत वैशाख तिसदेखि जेठ नौ गतेसम्म भएको थियो विगतका वर्षहरूमा भन्दा झन्डै तिन महिना पहिल्यै नतिजा प्रकाशित गरिएको परीक्षा नियन्त्रक कृष्ण शर्माले जानकारी दिनुभयो कालीकोटमा उच्च शिक्षाका लागि पर्याप्त शैक्षिक संस्था नहुँदा विद्यार्थीलाई पठन पाठनमा समस्या हुने गरेको छ जिल्लाभरका उच्च शिक्षा दिने जम्मा तीनवटा क्याम्पस छन् ती पनि स सदरमुकाम केन्द्रित हुँदा दुर्गम क्षेत्रका विद्यार्थीलाई सहजै उच्च शिक्षा लिन समस्या हुने गरेको छ जिल्लाका कतिपय स्थानबाट सदरमुकामका क्याम्पस पुग्न मात्र दिनभर लाग्ने हुँदा अधिकांश विद्यार्थीले उच्च शिक्षामा कठिनाई भोग्नु परेको छ एक रिपोर्ट यो कर्णाली प्रदेश हिजो विगतदेखि नै पछाडि परेको हुँदा यहाँको पाठ्य पुस्तकहरू पनि अब ढिलो आइपुग्ने यहाँको अब विकटरहरू पनि घर विधामा गएपछि अलिकति अब लामो समय होइन अब घरमा बसेर आउँदा टाइम पनि लाग्ने प्रायः जसो जिल्ला भन्दा बाहिरको सहरहरू यहाँ कार्यरत हुने हुँदा अब त्यो पनि एउटा समस्या भयो कालीकोटको तिला कर्णाली बहुमुखी क्याम्पसका सहायक प्रशासक पदम बहादुर विष्ट भौगोलिक विकासमा कालीकोट जति पिछडिएको छ त्यसको असर शिक्षा क्षेत्रमा पढ्दै आएको छ गुणस्तरीय शिक्षाका लागि चुनौती त छँदैछ भएका शिक्षकबाट शैक्षिक लाभ लिन पनि उत्तिकै समस्या छ यद्यपि उच्च शिक्षा तहका लागि स्थानीय शिक्षकको अभावमा पनि सिकाइ प्रभावकारी नभएको तिलागुफा नगरपालिकाका स्रोत व्यक्ति

शिक्षालाई श्रम र श्रमलाई रोजगारसँग जोड्न सके मात्र विकासको ढोका खुल्ने यहाँका स्थानीयको बुझाइ छ कृषि तथा जडीबुटीको अध सम्भावना बगेको कालीकोटका स्थानीयले आफ्नो क्षेत्रको विकासका लागि प्राविधिक शिक्षाको पहल सुरु गरेका छन् प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटी भिटीबाट सम्बन्धन प्राप्त लगायतका प्राविधिक शिक्षालय खुल्ने क्रम भर्खरै सुरु भएको छ पुनः तिला कर्णाली बहुमुखी क्याम्पसका सहायक प्रशासक पदम बहादुर विष्ट

लाभ लिन सक्नेछन् जसबाट विद्यार्थीले सिकेका ज्ञान तथाक्खा क्षेत्रका रूपमा सूचीकृत सात स्थानका बासिन्दालाई राहत दिने उद्देश्यले डिप बोरिङ प्रविधि मार्फत पानी निकाल्न सम्भाव्यता अध्ययन गरिएको छ सदरमुकाम फिदिम एघारको जरुदेवी गोलाई सल्लेरी फिदिम नौको लुम्बाबुङ फेमे सुवा कुम्बायक गाउँपालिका चारको काफलपानी कुम्बायक तिनका तेवल र थापा गाउँ फाल्गुनन्द नगर गाउँपालिका एकको सुर्के नागीमा डिप बोरिङ मार्फत पानी निकाल्न सम्भाव्यता अध्ययन गरिएको छ प्रदेश एक सरकारले पिउने खाने पिउने पानीको सुविधा उपलब्ध गराउनका साथै बसाइसराई रोक्ने उद्देश्यले डिप बोरिङको अवधारणा ल्याएको हो अध्ययनका लागि पाथिवरा बोरिङ एन्ड कन्सल्टेन्टका जियो हाइड्रोलोजिस्ट विकास प्रधान सहितको प्राविधिकको टोलीले सातै स्थानमा गरेको अध्ययनपछि जमिनको अध्ययन गरेको थियो कान्तिपुर डायरीमा अब डोल्पा डायरीको पालो डोल्पा डायरीबाट विष्णुलाल बुढाको नमस्कार डोल्पाको सदरमुकाम दुनैमा दसैँ तिहारमा मात्र नभई अबदेखि अरू बेला पनि बेलुकी सात बजेपछि सिलबन्दी मदिरा समेत बिक्री वितरण गर्न नपाइने गरी नियन्त्रण गरिएको छ सिलबन्दी बाहेक अरू मदिरा बिक्री वितरण गर्न नपाइने बेलुकी सात बजेपछि मदिरा बिक्री वितरण गर्न नपाइने अठार वर्ष मुनिका बाल बालिकाहरूलाई मदिरा बिक्री वितरण गर्न नपाइने मदिरा सेवन गरेर सेवा लिन आउने कुनै पनि व्यक्तिलाई सरकारी कार्यालयमा निषेध गर्ने लगाएर छ यति बेला डोल्पाका पाटनहरूमा इजाजत नलिइकनै खिराङ्लो भनेर स्थानीय नामले चिनिने सेतक चिनीको अत्याधिक उत्खनन भइरहेको छ खिराङ्लो उत्खनन गर्ने कार्य डोल्पाका धेरै जसो सामुदायिक वनमा भइरहेको छ जिल्ला वन कार्यालय डोल्पाबाट चालु आर्थिक वर्षको कार्ययोजना केन्द्रबाट नआएकाले जिल्ला वन कार्यालय डोल्पाले साउनदेखि हालसम्म खिराङ्लो सहित कुनै पनि जडीबुटीको संकलन इजाजत जारी नगरेको वन अधि पन्नालाल चौरासियाले बताउनु टोल्पामा पहिलो पटक धेरै रोगको उपचार एकै छनामुनी गर्न विशेषज्ञ सहितको बृहत निशुल्क स्वास्थ्य शिविरमा एक हजार नौ सय जनाको स्वास्थ्य परीक्षण भएको छ तिन दिनसम्म चलेको शिविरमा छाला नाक कान घाँटी दन्तरोग रगत परीक्षण स्थिर रोग हाट जोड्ने सामान्य शल्यक्रिया एसआइबी सम्बन्धी परामर्श लगायतका सेवाहरू प्रदान गरिएको आयोजक फुलिरेरी नगरपालिकाले जनाएको छ नेपालकै गहिरो ताल फोक्सुन्डो भएर बग्ने सुलीघाट जलाधार क्षेत्रको दिगो विकास तथा यहाँको वातावरण संरक्षण र जलवायु परिवर्तनका अनुकूलन योजना निर्माणका लागि अध्ययन सुरु भएको छ फोक्सुन्डो तालको पानी मुख्य नदीमा मिसिने ठाउँ चुलीघाटलाई आधार मानि त्यस जलाधार क्षेत्रभित्रको सम्पूर्ण जल क्षेत्रले ओगट्ने ठाउँ र त्यसको प्रभाव क्षेत्रभित्रको सम्पूर्ण पक्षको अध्ययन भइरहेको सामुदायिक मनोभोक्ता महासन नेपाल डोल्पाले जनाएको छ हस्त डोल्पा डायरी आजलाई यति नै सबै विष्णुलाल बुढा बिदा हुन्छु नमस्कार डोलपा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो अब आर्थिक प्रसंग दसैँ लक्षित गरी व्यापारीहरूले मुस्ताङी मुस्ताङी च्याङ्रा ल्याउन सुरु गरेसँगै म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले प्रति च्याङ्रा तिस रुपियाँ कर असुल्न थालेको छ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहलाई खसी बोका च्याङ्रा राँगा र कुखुरामा कर नउठाउन बिहिबार दिएको निर्देशनको अवज्ञा गर्दै अन्नपूर्ण गाउँपालिकाले कर असुली जारी राखेको छ गाउँपालिकाले यसअघि पनि खसी बोका च्याङ्रा राँगा र कुखुरामा कर उठाउँदै आएको थियो यो वर्ष गाउँपालिकाले सात लाख तिन सय रुपियाँ कर उठाउने ठेक्का दिएको अन्नपूर्ण गाउँपालिका दुईका वडा अध्यक्ष ओम फगामी मगरले बताउनुभयो टेन्डर गर्दा कुनै निर्देशन नभएको भन्दै उहाँले टेन्डर लिएपछि ठेकेदारले कर उठाउनु स्वाभाविक भएको बताउनुभयो मूल्यवृद्धि भएका कारण मुस्ताङबाट अघिल्ला वर्षहरूमा भन्दा यो वर्ष दुई हजार चौपाया कम आयात गरिएको खसी व्यापारी ओम पुनले बताउनुभयो अन्तर्राष्ट्रिय प्रसङ्ग युरोपियन युनियन युबाट बेलायत छुट्टिने प्रक्रिया ब्रेक्जिट सम्झौतामा दुवै पक्ष सहमत नजिक पुगेको युरोपेली परिषदले जनाएको छ अस्ट्रियामा आयोजित पत्रकार सम्मेलनमा युरोपेली परिषद प्रमुख जिन क्लाउडे जङ्करले आगामी महिनाभित्रै ब्रेक्जिट विवादहरू टुङ्गोमा पुगिसक्ने विश्वास व्यक्त गर्नुभएको छ यसै महिना नभए अर्को महिनासम्ममा ब्रेक्जिट सम्झौताले ठोस आकार लिने उहाँको भनाइ छ सन् दुई हजार उन्नाइस मार्च उन्तिस तारिकदेखि बेलायत युबाट औपचारिक रूपमा छुटिनेछ ब्रेक्जिटपछि व्यापार व्यवस्थापन तथा आइरिस सीमा क्षेत्रका चेक बारेको विवाद के हुने भन्ने अन्योल कायमै छ यद्यपि पक्ष यथार्थ धरातलमा रहे ब्रेक्जिट सम्झौता आगामी नोभेम्बरमा हुन सक्ने युका प्रमुख मध्यस्थकर्ता माइकल वार्नियरको भनाइलाई उद्ध गर्दै बिबिसीले जनाएको छ अब खेल प्रसङ्ग नेपाल बङ्गलादेशमा जारी बंगबन्धु गोल्ड कप फुटबल प्रतियोगिताको समूह चरणबाट बाहिरिएको छ बङ्गलादेशको सेटल स्थित फुटबल सङ्घको मैदानमा भएको खेलमा प्यालेस्टाइनसँग पराजित हुँदै नेपाल समूह चरणबाटै बाहिरिएको हो आज भएको समूह चरणको अन्तिम खेलमा नेपाल प्यालेस्टाइनसँग एक शून्यले पराजित भयो प्यालेस्टाइनका लागि मोहम्मद अली विषादले स सत्तरी मिनटमा गरेको गोल नै निर्णायक बन्यो खेलको पहिलो हाफमा गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा गोल खाँदै नेपाल पराजित हुन पुग्यो नेपाललाई पराजित गरेसँगै प्यालेस्टाइन र ताजकिस्तानले सेमिफाइनलमा स्थान पक्का गरेका छन् डिफेन्डिङ च्याम्पियन नेपालले यसअघिको पहिलो खेलमा ताजकिस्तानसँग दुई शून्यको हार बेहोरेको थियो प्यालेस्टाइनले ताजकिस्तानलाई दुई शून्यले पराजित गरेपछि नेपालको सम्भावना कठिन अवस्थामा पुगेको हो समूह एमा रहेको नेपाल अङ्कविहीन हुँदै घर फर्किएको छ राजधानीमा सम्पन्न बाह्रौँ काठमाडौँ म्याराथनको उपाधि पुरुषतर्फ होमलाल श्रेष्ठ र महिलातर्फ कान्छीमाया कोजुले जितेका छन् महिलातर्फ कोचले दुई घन्टा पचास मिनट एकचालिस सेकेन्डमा दूरी पार गर्दै राष्ट्रिय कीर्तिमानी कायम गरेकी हुन् दोस्रो भयो सरिता वासीले तीन घण्टा एघार मिनट चौध सेकेन्ड र रा राजपुरा पछाईले तीन घण्टा चौबिस मिनट आठ सेकेन्डमा दूरी पार गर्दै तेस्रो भइन् आर्मीका श्रेष्ठले दुई घण्टा बिस मिनट पैँतालिस सेकेन्डमा दूरी पुरा गरे आर्मीकै राजन खत्रीले दुई घण्टा तेइस मिनट तेत्तिस सेकेन्डमा दूरी पार गर्दै तेस्रो र पुलिसका भूमिराज राई तेस्रो भए पहिलो हुनेले पचास दोस्रोले बीस र तेस्रो हुनेले पन्ध्र हजार रुपैयाँ हात पारे रोडब्रेस म्याराथनको महिलातर्फ बिरुबा बुढा पहिलो वृन्दा श्रेष्ठ दोस्रो र पुष्पा भण्डारी तेस्रो भए पुरुषतर्फ गोपीचन्द पास्की पहिलो रामजी बस्नेत दोस्रो र सन्तोष विक्रम विष्ट तेस्रो भए उनीहरूले क्रमशः बिस तेह्र र सात हजार रुपैयाँ प्राप्त गरे अवस्था त यो सँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही समाप्त हुन्छन् भोलि बिहान साढे छ बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ तबसम्मलाई सुरज र शर्मिलालाई बिदा दिनुहोस् नमस्कार शुभरात्री